हेलो गाइजहरु, आज पनि म तपाईहरुलाई आफ्नो YouTube च्यानलको लागि कसरी एउटा आकर्षक इन्ट्रो बनाउने म त्यो तपाईहरुलाई सिकाउन गइरहेको छु है त। त्यसको लागि सर्वप्रथम त तपाईहरुले आफ्नो मोबाइलमा काइनमास्टर भन्ने एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जुन तपाईहरुले प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि अब म काइनमास्टर खोल्न गइरहेको छु। काइनमास्टरमा गएर क्लिक गर्ने, खोल्ने बित्तिकै हामीलाई यस्तो खालको इन्टरफेस खुल्छ। अब यहाँनिर प्लसको आइकन छ, त्यहाँ गएर म क्लिक गर्छु। त्यसपछि यहाँ विभिन्न फ्रेमहरु खुल्ने छन्। अब यो फ्रेमहरु खुलिसकेपछि हामीले अब युट्युबको लागि भिडियो बनाउन गइरहेका छौं। त्यसकारणले अब यो मैले 16.9 भन्ने फ्रेमलाई चुज गरे। अब त्यसपछि अब यहाँ विभिन्न फाइलहरु यसरी खुल्ने छन्। अब मैले बनाउन चाहेको भिडियोलाई म अब यहाँनिर ल्याउन चाहन्छु। त्यसको लागि म यो मेरी राखेको फाइलमा गएँ। त्यसपछि अब भित्र छिरेपछि अब यहाँनिर मैले एउटा इन्ट्रोको भिडियो डाउनलोड गरिराखेको छु। अब त्यसपछि म यसलाई ओके गर्दै यहाँनिर देख्न सक्नुहुनेछ मेरो इन्ट्रोको भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। अब देख्न सक्नुहुनेछ यो इन्ट्रो आइसकेको छ। अब म यसमा मेरो लोगोलाई म एड गर्न चाहन्छु। अब लोगो कसरी बनाउने त्यो थाहा छैन भने मैले तपाईहरुलाई यो भन्दा अगाडि मैले लोगो बनाउने तरिका पिक्सल ल्याबबाट लोगो कसरी बनाउने भनेर मैले सिकाएको छु। त्यो भिडियो तपाईहरुले गएर हेर्न चाहनुहुन्छ भनेदेखि मैले आफ्नो यो डिस्क्रिप्सनमा त्यसको लिंक राख्दिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। अब म यहाँनिर लेयरमा जान्छु। लेयरमा गइसकेपछि मिडिया भन्ने सेक्सनमा गएर क्लिक गरे। त्यसपछि म आफ्नो लोगोलाई यहाँनिर ल्याउँछु है त। अब मैले यहाँ अलरेडी लोगो बनाएर राखेको छु। त मेरो लोगो आइसकेको छ। अब म यसलाई एउटा शेप दिन चाहन्छु। शेप दिनको लागि यहाँ म क्रप भन्ने सेक्सनमा जान्छु। क्रप भन्ने सेक्सनमा गइसकेपछि यहाँनिर मास्क भन्नेलाई यहाँनिर म ओपन गरिदिन्छु। त्यसपछि अब यहाँ शेपमा गएर क्लिक गर्छु। देख्न सक्नुहुनेछ विभिन्न खालको शेपहरु आएको छ। तपाईहरुलाई कुन मन पर्छ त्यो राख्न सक्नुहुनेछ। म अहिलेलाई भने म यहाँनिर पहिला यसलाई थोरै क्रप गर्न चाहन्छु। म थोरै क्रप गरे। ओके। अब म यहाँनिर म सर्कल शेप राख्न चाहन्छु। ओके। अब सर्कलमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर यसरी छुनु पर्ने छ। त्यसपछि अब तपाईहरुले यसलाई अझ घटाइदिनु, अझ सानो बनाइदिनु चारैतिरबाट। यसरी चारैतिरबाट सानो बनाइदिसकेपछि जहाँनेरि फ्रेममा अट्छ त्यहाँसम्म तपाईहरुले एडजस्ट गर्न सक्नुहुनेछ सजिलै। बिस्तारै बिस्तारै हतार गर्नुपर्ने जरुरी छैन। बिस्तारै जहाँनेरि एक्ज्याक्टली फिट हुन्छ लोगो त्यहाँनेरि तपाईहरुले यसलाई मिलाएर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ टिकमा गएर यसरी टिक मार्क लगाइदिन सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो एक्स्ट्रा भागहरु कटिसकेको छ। यहाँ मेरो लोगो मात्रै बसेको छ। यसलाई मैले सानो ठुलो बनाउन सक्छु यसरी जुम गरेर है त। तपाईहरुले दुईटा अम्लको सहायताबाट यसलाई सानो ठुलो बनाउन सक्नुहुनेछ। अब तपाईहरुले देख्न सक्नुहुन्छ मेरो लोगो आइसक्यो। अब हेर्नुस्, अब यो लोगो सहित मैले यसलाई प्ले गरेर हेर्दा कस्तो देखिन्छ हेर्नुस् है त। अब मैले यसलाई अलि राम्रो देखिरहेको छैन, त्यसकारणले मैले लोगोलाई अलि अगाडितिर राख्दिन चाहे। अगाडितिर त्यो हाम्रो त्यो विस्फोट हुन आटेपछि मेरो लोगो देखाउन चाहन्छु। अब यो पनि त्यति उचित देखिरहेको छैन। अब म यसको यो लोगोलाई इन्ट्री कसरी गर्ने, फेड इन हैन, त्यसको लागि हामी यहाँ फेड इनमा जानुपर्छ। सुरुवात कसरी गर्ने यहाँनेरि गइसकेपछि विभिन्न खालका विभिन्न तरिकाहरु खुल्छन्। मैले यहाँनेरि यो काउन्टर हैन, यो क्लक वाइज भन्नेलाई चुज गरे। यहाँनेरि देख्न सक्नुहुनेछ यो इन्ट्री हुने बेलामा यसरी घुम्छ, जुन निकै नै राम्रो देखिन्छ। अब यसलाई पनि प्ले गरेर हेरौँ। अब यसको इन्ड पनि हुने तरिका पनि राख्दियौँ, फेड आउट। अब यसमा फेड आउट प्रति साइडमा जाने
फेड आउट गर्दाखेरि अब हामी विभिन्न छ स्लाइड अप स्लाइड अप गर्यो भने यस्तो हुन्छ हैन फेड गर्यो भने बिस्तारै हराउँछ स्लाइड लेफ्ट गर्यो भने लेफ्ट साइडतिर गएर हुन्छ स्लाइड अप गर्यो भने माथितिर गएर जान्छ स्लाइड डाउन गर्यो भने तलतिर हराउँछ फेरि यदि घुमेकै राख्न चाहनुहुन्छ भने यसमा जानी घुमेरै हराउँछ हैन विभिन्न राख्न सक्नुहुनेछ तपाईहरुले आफ्नो हिसाबले म अहिलेलाई भने यसलाई स्लाइड राइट तिर राख्दिन्छु ओके यो राम्रो देखिएको छ मेरो विचारमा ओके देख्न सक्नुहुनेछ अलराइट निकै नै राम्रो भिडियो बनिसकेको छ तपाईहरुले पनि अलराइट गाइज तपाईहरुले यहाँ आवश्यक परेको खण्डमा केही कुराहरू लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ लेख्नका लागि तपाईहरु सामान्यतः यहाँनिर लेयरमा जानुपर्ने हुन्छ त्यसपछि यहाँ टेक्स्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर मैले केही कुरा लेख्न चाहे जस्तो कि मेरो नाम लेख्न चाहन्छु यहाँनिर म AIVEK यो लेख्न चाहे यसलाई ओके गर्दै अब मैले यसलाई अलिकति तल झारे त्यसपछि म यसको फन्टलाई चेन्ज गर्न चाहन्छु यस फन्टहरु तपाईहरुले देख्न सक्नुहुनेछ विभिन्न खालको फन्टहरु छन् अब यसलाई म इटालिक नोटो सिर्फ इटालिक भन्ने मलाई चेन्ज गर्न चाहे र यसलाई मैले ओके गर्दै तपाईहरुले देख्न सक्नुहुनेछ अर्कै अक्षर बनिसकेको छ हाम्रो अब तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो अक्षर चेन्ज भइसकेको छ अब यसको पनि हामी फेड इन र फेड आउट राख्न चाहन्छु फेड इन म यसलाई फेड इन यसलाई म अलि तल जान्छु र एउटा छ इन्टर स्लाइड राइट भन्नेलाई म क्लिक गरे इन्टर स्लाइड राइट यो मैले राख्न चाहे र यसलाई ओके गरिदिन्छु र फेड आउट चाहिँ म फेड आउट को लागि चाहिँ म स्लाइड राइटै राख्दिन्छु यो लोगो र यो एकैचोटी सँगसँगै गयो भने राम्रो देखिन्छ मेरो विचारमा सो राइट निकै राम्रो देखिसकेको छ एकचोटी प्ले गरेर हेर्न सकिन्छ सँगै आइसकेको छ अब यसलाई हामीले थोरै ठुलो बनाउन चाह्यौं भने पनि ठुलो बनाउन सक्छौं हैन ठुलो सानो तपाईहरुले आफ्नो आवश्यकता अनुसार मिलाएर राख्न सक्नुहुन्छ है त ओके त गाइज यति भिडियो बनिसकेपछि अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ आफ्नो ग्यालरीमा सेभमा जानको लागि सबभन्दा पहिला तपाई हाम्रो राइट साइडको यो कर्नरमा जान सक्नुहुनेछ र यसमा गएर तपाईहरुले क्लिक गर्नुपर्छ यो क्लिक गरेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खोल्छ त्यसपछि तपाईहरुले कस्तो क्वालिटीमा सेभ गर्न चाहनुहुन्छ विभिन्न क्वालिटी साइजहरु छ फ्रेम रेट छ यहाँनिर रेजोल्युसन छ अब स्पेशली हाम्रो युट्युबको लागि यहाँ 180 नै ठीक हुन्छ त्यसकारणले गर्दा म यसमै फिक्स गरिदिन्छु र यसलाई हामीले हाई बनाउन सक्छौं यसलाई भर्सक हाईमै गर्नुभयो भने राम्रो हुन्छ अहिलेलाई हामीले यति नै गर्छु अलि छिटो सेभ गर्नको लागि र एक्सपोर्टमा गएर तपाईहरुले सेभ क्लिक गरेपछि यसरी केही समय लाग्छ भिडियो सेभ गर्नलाई र भिडियो सेभ भइसकेपछि हाम्रो भिडियो सेभ भइसकेको छ एक्जाम्पल ग्यालरीमा गएर हामीले अलराइट गाइज आजलाई यति नै तपाईहरुले यस्तै खालको भिडियोहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला म तपाईहरुलाई आगामी दिनमा पनि विभिन्न ट्युटोरियलहरु र यस्तै जानकारीमूलक भिडियोहरु म तपाईहरुको लागि क्रमशः बनाउने नै छु आजलाई भने यति नै सबैलाई धेरै धेरै धन्यवाद